नमस्कार। हाम्रो आवाज अनलाइन टिभीको फेसबुक लाइभ पेजमा म गौतम सागर राई फेरि अमेरिकाको कोलोराडो राज्यबाट यति बेला तपाईँहरूसँग जोडिएको छु। आजको बसाइमा हामीले विशेष गरेर नेपाली फिल्म क्षेत्र र अहिले चाहिँ विभिन्न अभियानहरू पनि सञ्चालन भइरहेको छ, यो सीमा विवाद, त्यही विषयमा पनि हामी केही कुराहरू गर्नेछौँ। र आजको बसाइमा पाहुनाको रूपमा मैले लिएर आएको छु चर्चित नायक तथा निर्माता एवं चलचित्र कलाकार सङ्घको निवर्तमान अध्यक्ष नवल खड्का यति बेला मेरो साथमा हुनुहुन्छ। उहाँसँगको कुराकानी तपाईँहरूसँग जोड्दैछु भने यति बेला म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई हार्दिक स्वागत छ सर हाम्रो यो आवाजको फेसबुक लाइभ पेजमा। धन्यवाद हजुर। तपाईँको यो फेसबुक लाइभ हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक श्रोतामा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। हजुर आराम हुन्छ सर? के छ यति बेला कोरोना भाइरसले तपाईँ हाम्रो दैनिकीलाई अलिकति अप्ठ्यारो बनाएको छ नै, कसरी चाहिँ दिनहरू व्यतीत गर्दै हुनुहुन्छ यति बेला? कस्तो छ त्यहाँको अवस्था विशेष गरेर? अब वास्तवमा अब यो कोरोनाले गर्दाखेरि जुन दैनिकी पूर्वमा हाम्रो चलिरहेको थियो त्यो अब अस्तव्यस्त नै भएको स्थिति हो। तर अहिले पछि आएर चाहिँ अब के लकडाउन खुकुलो बनाइएको छ, जोर बिजोर यहाँ गाडीहरू चल्न थालेका छन्। अब यस कारणले गर्दाखेरि चाहिँ अब यसो बाहिरसम्म निस्किने अनि साथीभाइहरू भेट्ने, अब यो बन्दको टाइममा पनि पढ्ने लेख्ने विभिन्न खालका चाहिँ अब के अरे यस्तै हो ज्ञान गुणका कुराहरू आदि इत्यादिहरू चाहिँ पढ्नेहरू, साथीभाइसँग फोन गर्ने, यस्तै यस्तै कामहरूमा चाहिँ बित्यो। र अहिले चाहिँ अलिक सहज र अलिक खुकुलो भएको छ, किनभने अब यो कोरोना भन्ने चिज चाहिँ अब यसले चाहिँ अब यो हामीलाई छोडेर नजाने रहेछ। अब यहीसँग समाज चाहिँ यहीसँग बाँच्नु पर्ने, यहीसँग समुदाय पनि यहीसँग अब सँगसँगै अगाडि बढ्नु पर्ने भन्ने चाहिँ अब यसको चाहिँ परिस्थिति अब यो स्थितिले देखाइरहेको छ। र हामी चाहिँ अहिले समग्रमा भन्नु पर्दाखेरि अब लकडाउनमै छौँ। सरकारले दिएको आदेश निर्देशनलाई पालना गरेर घरमै बसिरहेका छौँ र अलिकति सहज भएको छ अहिले चाहिँ केही समयदेखि चाहिँ। अनि यो सब बाहिर फेर पनि निस्किने कामहरू भइरहेको छ। हजुर, विशेष गरेर तपाईँ नेपाली चलचित्र क्षेत्रमा अब धेरैवटा फिल्महरू पनि आफैले निर्माण गर्नु भएको छ, आफै पनि खेल्नु भएको छ। विशेष गरेर तपाईँका फिल्महरू चाहिँ विशेष गरेर देशप्रति, माटोप्रति र आफ्नो एउटा चाहिँ अब जुन राष्ट्रियताको विषयमा चाहिँ अलिक ओतप्रोत हुन्छ होइन? तपाईँले यसरी आफ्नो एक प्रकारको चाहिँ फिल्मबाट पनि आफ्नो देशलाई या आफ्नो माटोलाई केही सन्देश दिइरहनु भएको हुन्छ। यसरी तपाईँले अलिक व्यावसायिक हिसाबले भन्दा पनि अलिकति चाहिँ देशप्रतिको लगाव देखिन्छ। यो चाहिँ किन तपाईँमा यस्तो खालको भावहरू पलायो त सर? यो सर यही उसमा अलिकति ऊ आयो। यो एकैछिन मैले यसलाई यहाँ हवाई मोडमा 1 मिनट है टाइम लिन सक्छ। दर्शकहरू यति बेला हामी अलिकति प्रविधिको हिसाबले पनि अप्ठ्यारोमा छौँ। तपाईँ तयारी हुनुहुन्छ सर? के छ यति बेला? ठिक छ? सुनिरहनु भएको छ? हजुर अहिले हजुर हजुर। अनि यस्तो अब राष्ट्रियताको विषयमा मैले चलचित्र जति पनि बढाउँदै आएको छु, यो मेरो केवल यो देशप्रतिको माटोको मायाले हो। मलाई अत्यन्तै अब यो देशमा जन्मिन पाइयो, अब नेपाल र नेपाली भएर बाँच्न पाएको छ। आखिर हामी जुन देशमा जुन मुलुकमा पुगे तापनि हाम्रो जिन अब हामी भनेका चाहिँ नेपाली मूलका हौँ भनेर हामीलाई चिन्दछन्। र यो नेपालमा हामी जन्मिन पाउँदा यसको हामीलाई आफ्नै प्रकारको एउटा गौरव पनि छ। विश्वमा जुन कुनामा बसे पनि, नेपालभित्रै बसे पनि, नेपाल बाहिर बसे तापनि हामी नेपाली मूलका हौँ भनेर हामी गर्व गर्छौँ। र नेपालमा छिसिक केही हुँदाखेरि सबैलाई दुख्छ। र मलाई चाहिँ वास्तवमा यो माटोको माया, यो हाम्रो छिमेकीले बारम्बार हामीमाथि धावा बोल्ने, गिद्धे नजर लगाउने, अनि हाम्रा सीमाहरू दिन प्रतिदिन मिच्दै जाने, अनि हाम्रा नेपालीहरूको चाहिँ सीमामा बस्ने नेपालीहरूको चाहिँ स्थिति दयनीय दर्दनाक रूपमा चाहिँ जो परिस्थितिहरू चाहिँ सिर्जना भएर जुन घटनाक्रमहरू भइरहने त्यो देख्दाखेरि मलाई अत्यन्तै एउटा भावुक बनायो। र त्यो स्थितिलाई मलाई चाहिँ अझै सिनेमामा अझै यस्ता देशभक्तिपूर्ण चलचित्रहरू, सामाजिक चलचित्रहरू, यथार्थपूर्ण चलचित्रहरू पस्कन पर्छ। यो मेरो दायित्व हो।
मेरो जिम्मेवारी हो, किनभने यो क्षेत्रमा म लामो समयदेखि लागेको छु र मैले यो विषयलाई बुझेको पनि छु र बनाउनु पर्छ भन्ने एउटा यो माटोको मायाले, माटोको सुगन्धले र आम देशभक्त नेपाली नागरिकहरू, विश्वभरि छरिएका नेपाली नागरिकहरूको आशीर्वाद र शुभकामना र एउटा चाहिँ सुझावका कारणबाट पनि वास्तवमा मैले यस्ता खालका चलचित्रहरू चाहिँ निर्माण गर्दै आएको छु। 10 गजा चलचित्र जो सीमाको विषयमा बनाइयो, त्यसपछि आएर भीमदत्त पन्त जो चाहिँ एउटा राष्ट्रवादी, एउटा राष्ट्रभक्त, एउटा चाहिँ एउटा हिस्टोरिकल मुभी त्यो बनाइयो, आवाज बनाइयो, 10 वर्ष जनयुद्ध र 19 दिनको जनआन्दोलन लिएर यस्ता चलचित्रहरू चाहिँ मैले निर्माण गर्दै आएको र अहिले पछिको अवस्थामा चाहिँ सिमानामा कायरतार बार लाउनुपर्छ, यो सानो भूगोलको अस्तित्व समाप्त पार्न सक्छन्, छिमेकीको हामीप्रति हेर्ने दृष्टिकोण राम्रो छैन, गिद्धे नजर लगाएको छ। त्यसकारणले हामीलाई यसलाई समयमै सिमाना चाहिँ हाम्रो छुट्याएर नियमन गरेर कायरतार बार लाइएन भने अझ चाहिँ जोखिममा चाहिँ पर्न सक्छ मुलुक भनेर हामीले चाहिँ अब सिमानामा कायरतार बार लाउनुपर्छ भनेर केही समय यतादेखि निरन्तर रूपमा आवाज बुलन्द गर्दै आएका छौँ र यो तपाईँले किन यस्ता फिल्म बनाउनुहुन्छ भन्ने प्रश्नको उत्तरमा चाहिँ यो देशको माटोको मायाको कारणले हो, अरू केही होइन। जस्तै अरू सिनेमाहरू चाहिँ कस्तो छ भने व्यावसायिक हिसाबले अलिकति माया प्रेम अलिकति भनौँ न यो खालको बनिरहेको बेला लगानीको हिसाबले पनि त जुन तपाईँले एउटा देशप्रति देखाउनु भएको एउटा माया, देशप्रतिको एउटा प्रेम छ नि, लगानीको हिसाबले तपाईँले जस्तै हलमा चलाएर चाहिँ आफ्नो लगानीहरू उठाउन सक्नुहुन्छ, के छ त त्यो विषयमा चाहिँ? अब चलचित्र मैले 10 गजा बनाउँदै गर्दा वास्तवमा मैले अत्यन्तै पीडादायक, अत्यन्तै एउटा भनौँ न मानसिकदेखि लिएर हरेक एङ्गलबाट चाहिँ अब ज्यान मार्ने धम्कीसम्म मैले बिहोर्नु पर्यो। एउटा देशभक्तिपूर्ण चलचित्र बनाउँदाखेरि यो राष्ट्रको, यो राज्यको दायित्व हो वास्तवमा चाहिँ देशको माटोको भूगोलको रक्षा गर्नु र यहाँका जनताको रक्षा गर्ने दायित्व भनेको नेपाल सरकारको हुन्छ। तर त्यस्तो अवस्थामा एउटा व्यक्तिले एउटा राष्ट्रियताको इस्युलाई, एउटा स्वाधीन देशको चाहिँ नागरिक, स्वतन्त्र नागरिक, सार्वभौमता र हाम्रो राष्ट्रिय अखण्डतामा आँच आउन दिनु हुँदैन, यसलाई तलमाथि गर्नु हुँदैन भनेर जसरी चाहिँ चलचित्र बनाउँदै गर्दा हामीलाई सुटिङै रोक्ने सुस्ता जस्तो ठाउँमा अलिकति मैले भूमिका बाँध्न खोजेको। भारतीय एसएसपीहरूले आएर हाम्रो चाहिँ त्यहाँ सुटिङ गरिरहेका थियौँ। अब त्यो फिल्ममा अहिले चलचित्र विकास बोर्डको अध्यक्ष पनि हुनुभएको छ, दयाराम दाहाल त्यसको निर्देशक हुनुहुन्थ्यो। त्यसै गरेर के अरे राजेश हमाल, निखिल उप्रेती हामी चाहिँ त्यहाँ फिल्ममा थियौँ। अब त्यो चलचित्रमा चाहिँ नि हामी सुटिङ गर्दै गर्दा भारतीय एसएसपीहरूले वरिपरि ल्याएर उहाँले बन्दुक ताक्नु भयो र त्यो जमिनमा हाम्रो भूमि हुँदै पनि त्यहाँ चाहिँ अब 14,000 हेक्टर जमिन त्यतिखेर मिचिएको थियो, अहिले त झन् धेरै मिचिसकिया छ। त्यो सुस्ता भन्ने ठाउँमा नवलपरासीको त्यहाँ सुटिङ गर्दा हामीलाई त्यहाँ सुटिङ गर्न दिएन र यहाँबाट तिमीहरू फर्क, होइन भने तिमीहरू सबै यहाँ मर्छौ भनेर हामीलाई गन तेर्साइयो हामीतिर र अलिकति प्रयास मैले गरेँ। तर पनि अब साथीहरू डराले त्यहाँ बस्न नसक्ने अवस्था भएपछि हामीले विभिन्न ठाउँमा अन्य गरेर त्यो चलचित्र बनायौँ। चलचित्र बनाइसकेपछि तपाईँको 10 गजा भन्ने फिल्म बनाइसकेपछि अब दुःख सुखले सकियो। सेन्सरमा आएपछि नेपाल सरकारले रोकिदियो हामीलाई कि भारत र नेपाल बिचको सम्बन्ध बिग्रिन्छ भनेर चाहिँ उहाँले त्यो फिल्म सेन्सरमा रोकिदिनु भयो। मैले भने भारत र नेपालको बिचको सम्बन्ध कसरी चाहिँ के अरे बिग्रिन्छ अथवा चाहिँ भारत विरोधी चलचित्र कसरी बन्छ, यो कसरी भयो त्यो चलचित्र, नेपाल देशको नेपाली माया अपेक्षा गर्नुपर्छ, भूमि बचाउनु पर्छ भनेर आफ्नो देशको बारे पनि बोल्न नपाउने नेपालीले। त्यसकारणले गर्दाखेरि हामीले त कहीँ पनि नेपाली जनता र भारतीय जनता बिचको आँच आउने कुरा त्यस्ता दृश्यहरू त हामीले कहीँ देखाएका पनि छैनौँ, खिचेका पनि छैनौँ। हामीले चाहिँ हामीलाई हेपा प्रवृत्ति, हामीलाई हेपो भारतले र हाम्रा देशका नेताहरूले चाहिँ खुट्टा कमाए, दरो खुट्टा टेक, नेपालको जनताको भाषा बोल, नेपाली जनताले दिएको आँट हिम्मत र साहसको भरमा बोल, एउटा स्वतन्त्र देशको नागरिक हौँ, यो मुलुक स्वतन्त्र मुलुक हो भन्ने कुरा नबिर्सिनुहोस् भनेर पो हामीले त त्यो एउटा चलचित्र बनाएका हुन् त भन्दाखेरि नेपाल सरकारले पनि हाम्रा धेरै दृश्यहरू काटिदियो 10 गजा फिल्मको। र चाहिँ त्यति मात्रै गरेन, सेन्सरमा यता नेपाल सरकारले रोक्ने, उतातिर चाहिँ के अरे अब भारतीय बाट विभिन्न आएर कसरी मारियो त्यसको कुरा उठाउने, जेलभित्रै बसेको मान्छेहरूको पनि कसरी चाहिँ अब गोली जेलभित्रै चल्छ त्यो तपाईँहरूले बुझ्नु भएको छ भनेर मलाई चाहिँ मानसिक टर्चर दिने। त्यति मात्रै गरेनन्, तपाईँको चाहिँ पछि अब मैले नटेर्दै गइसकेपछि उनीहरूले फेरि आर्थिक प्रब्लमसम्म मलाई दिन भ्याए। उनीहरूले 5 करोड पैसा लैजा, तैँले
त्यो पैसा लगेर चाहिँ यही सारामा गर, नयाँ घर घडेरी किन, गाडी चढ, यस्तो टाइपको काम गर, यो अरू अरू अन्य खालका फिल्म बना, यो 10 गजा भन्ने फिल्म चाहिँ यसको हार्ड डिस्क बिग्रियो, यसको प्रिन्ट बिग्रियो भनेर चाहिँ प्रेस मिट गरेर यो फिल्म नदेखा भन्ने मलाई शर्त राखेको थियो। अनि मैले चाहिँ यसो सबैतिर बुझ्दाखेरि अब मलाई चाहिँ उनीहरूले एक आर्थिक प्रलोभन नदिए उहाँहरूलाई भने अन्तिम घडीमा अब हो उसले भने 5 करोड पैसा नेपाली चलचित्रले कमाउँदैन, तपाईँले कमाएको कुरा चाहिँ 5 करोड पैसा लगिस् भने तेरो चाहिँ यस्ता फिल्महरू 5-7 फिल्म पनि बन्छन्, घर पनि बन्छ, गाडी पनि किन्छस् भन्ने हिसाबले मलाई उहाँहरूले चाहिँ धेरै नै प्रलोभन पनि देखाउनु भयो, धम्की पनि देखाउनु भयो। तर मैले अन्तिममा के भने हेर्नुहोस् अब यो चलचित्र देशको सीमा मिच्नु हुँदैन, 60,662 हेक्टर जमिन अब मिचिसकेको छ अहिले त हैन, अब 71-72 ठाउँमा अब सीमा मिचिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ नै यो हाम्रो भूगोल भनेको हाम्रो आमा हुन्, माटो हाम्रो माटो भनेको आमा भन्दा पनि प्यारो हुन्छ, यो भूगोल छ र हामी छौँ। त्यसैले यो भूगोल 1 इन्च हामी कसैलाई मिच्न पनि दिन्नौँ र कसैको हामीले 1 इन्च पनि चाहिँदैन, हाम्रो विषय यो हो। त्यस कारणले गर्दाखेरि आज यो माटो आज मेरो आमामाथि अब देश मेरो नेपालप्रति चाहिँ गित्ते नजर लाएर बारम्बार मेरो आमामाथि बलात्कार गर्न कसैले खोज्छ भने सकि नसकी त्यसका छोराहरूले प्रतिकार गर्छन्, छोराछोरीले। मैले प्रतिकार गरेको हो। अब प्रतिकार गर्दाखेरि तपाईँहरूले मलाई मार्नुहुन्छ भने ठिक छ, म मर्न जन्मिएको मान्छे हो, मर्नसँग मलाई डर लाग्दैन, मलाई मार्नुहोस्, म मर्न तयार छु। तर आज चाहिँ नि मैले यो तपाईँको 5 करोड पैसा मैले लिएँ भने त्यही तपाईँको 3 करोड नेपालीहरूको शिर झुक्छ, स्वाभिमान गुम्छ। त्यस कारणले बरु 3 करोड म एकजना मान्छे मर्छु, म मर्न तयार छु, तर 3 करोड नेपालीको म शिर झुक्न म दिन्न भन्न मैले भनिसकेपछि अब जेसुकै गर्नुहोस् भने धेरैपल्ट मलाई टर्चरहरू धेरै प्रकारका दिए। तर पनि मैले चाहिँ नि जसरी तसरी त्यो चलचित्र नेपाल सरकारले सेन्सर गरेर 5 पल्टसम्म सेन्सर काटिदियो, सिन काट्यो, शब्दहरू काट्यो, धेरै चिजहरू काट्दाखेरि पनि त्यो चलचित्र जस्तो भए पनि मैले चाहिँ लिएर आएँ। लिएर आउँदाखेरिको अवस्थामा तपाईँलाई भन्नु पर्दाखेरि 10 गजा फिल्मले मलाई घाटा गरेन, तर मैले पछिबाट भीमदत्त पन्तको जीवनमा आधारित जो चलचित्र भीमदत्त बनाए, उहाँले 1950 को असमान सन्धिले गर्दा अब देश भारतले चाहिँ दीर्घकालीन रूपमा हामीलाई चाहिँ यो दास बनाउँछ, हामी यो असमान सन्धिलाई हामीले खारिज गर्नुपर्छ भनेर एउटा विद्रोह गर्ने एउटा महान नेता हुनुहुन्थ्यो सुदूरपश्चिमको। उहाँको विषयमा अब धेरै चिज जातीय विभेदका विरुद्धमा, यो असमानताका विरुद्धमा विभिन्न खालका चाहिँ हेपा प्रविधिको र राष्ट्रियताको विषयमा उहाँले अत्यन्तै आवाज बुलन्द गर्नुभएको एउटा एउटा स्टार मतलब युवा चाहिँ नेता हुनुहुन्थ्यो। उहाँलाई चाहिँ नै अब त्यसपछि उहाँले त्यो 1950 को सन्धिको विरोध गरिसकेपछि र जनतालाई जागरुक बनाउँदै चाहिँ हरेक जातीय क्षेत्रीय भेगीय कुराहरूलाई चाहिँ अझ उजागर गर्दै उहाँ अगाडि बढ्दाखेरि त्यो नेपालको सरकार त्यतिखेरको तत्कालीन सरकारले मातृका प्रसाद कोइरालाको सरकार थियो, सहन सकेन र चाहिँ त्यो नेपालको सेनाले पनि दबाउन उहाँलाई नसकेपछि उहाँको आफ्नै सेना पनि थियो भीमदत्तको र भारतका चाहिँ सेनाहरू मगाएर नेपाल सरकारको मातृका प्रसाद कोइराला प्राइम मिनिस्टर भएको बेला भारतीय सेनाहरूलाई झिकाएर उहाँमाथि आक्रमण गरियो र त उहाँ बस्नुभयो र पछि चाहिँ उहाँकै मितलाई प्रयोग गरेर उहाँलाई झुक्क्याएर चाहिँ गोली हानेर अनि टाउको काटेर उहाँको चाहिँ टाउको चाहिँ लगेर डडेलधुराको चाहिँ अदालतको अगाडि चाहिँ होइन 7 दिनसम्म झुन्याइयो। कागहरू गिद्धहरूलाई खानालाई यस्तै हुन्छ आतङ्ककारीहरूको मृत्यु भनेर चाहिँ उहाँले प्रदर्शनमा राख्नुभयो। 27 वर्षको उमेरमा उहाँलाई मारियो यसरी। र ती चाहिँ त्यस्ता महान एउटा योद्धाको विषयलाई चलचित्र बनाउँदा हाम्रो मुख्य उद्देश्य के थियो भन्दाखेरि चाहिँ नि अब उहाँलाई चाहिँ उहाँ बितेको 62 वर्षपछि हामीले चलचित्र भीमदत्त बनाएका थियौँ र राज्यले चाहिँ उहाँलाई शहीद घोषणा गर्नुपर्छ। उहाँ जस्तो मान्छेलाई चाहिँ राज्यले कस्ता कस्ता मान्छेहरू नेपालमा शहीद भएका छन् र शहीद मानिएको छ कस्तो स्थितिमा चाहिँ अब मृत्युवरण गर्नुभएकाहरूलाई भने उहाँ जस्तो होनार मान्छेलाई चाहिँ राष्ट्रले सम्मान दिनुपर्छ र शहीद घोषणा गर्नुपर्छ भन्ने एक सूत्रीय माग थियो हामी निर्माताहरूको तर्फबाट। र त्यो चलचित्र बनाइसकेपछि 62 वर्षपछि भीमदत्त पन्तलाई राज्यले शहीद घोषणा गरियो र एउटा चलचित्र बनाएर 62 वर्षपछि तपाईँको चाहिँ मृत्युको एउटा चाहिँ चिहानबाट चाहिँ उजेरेर ल्याएर हामीले राज्यबाट शहीद घोषणा गराउन सफल भयौँ। तर त्यो चलचित्रबाट हामीले हाम्रो लगानी रिटर्न गर्न सकेनौँ।
तपाईँले भने जस्तै वास्तवमा अत्यन्त जोखिम छ। राज्यले पनि कुनै अनुदान दिँदैन, कुनै सहयोग गर्दैन। यस्ता चलचित्रहरू बनायो भने झन् रोकिदिने, झन् तपाईँको ह्यारासमेन्ट गर्ने, देशभक्ति चलचित्रहरूलाई प्रोत्साहन गर्ने ठाउँमा त्यसलाई चाहिँ अब त्यस्ता चलचित्रहरू बनाइसकेपछि त्यसका कलाकारहरूलाई अथवा त्यस्ता निर्माताहरूलाई, त्यसका प्राविधिकहरूलाई त्यस्तो चाहिँ महत्त्वपूर्ण जोखिमपूर्ण बोलेर चाहिँ चलचित्र बनाउँदाखेरि त्यस्ता चलचित्र कर्मीहरूलाई पुरस्कारहरू सम्मानहरू केही पनि दिइँदैन। किनभने त्यो दियो भने भारत रिसाउँछ, लैनचौर रिसाउँछ भन्ने हिसाबले आजको मितिसम्म मलाई जति पनि एवार्डहरू, जति पनि पुरस्कारहरू मिलेको छ त्यो पब्लिकको तर्फबाट मिलेको छ, विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट मिलेको छ। मैले त्यो 300-400 भन्दा बढी चाहिँ वास्तवमा मलाई सम्मान र पुरस्कारहरू चाहिँ मलाई पाएको छु। तर राज्यको तर्फबाट मैले 10 गजा फिल्म, भीमदत्त फिल्म यस्तै खालका देशभक्तिपूर्ण फिल्म बनाएको कारणले आजको मितिसम्म पनि मलाई राज्यको स्तरबाट कुनै पनि पुरस्कारहरू दिएको छैन, वञ्चित गरिएको छ। भनिसकेपछि अब तपाईँ बुझ्नुहोस् राज्यको के रहेछ। र लगानीको हिसाबमा भन्नुपर्दा बहुत जोखिम छ, बहुतै चाहिँ तपाईँको यसले चाहिँ रिटर्न लिने क्रममा चाहिँ गाह्रो छ। तथापि मैले निरन्तर रूपमा यस्ता चलचित्रहरू बनाउँदै आएको छु र फेरि पनि म बनाउँछु। कायतार अभियान भन्ने एउटा चाहिँ सीमामा कायतार बार लाउनुपर्छ भन्ने अभियान पनि चलाएका छौँ र कायतार भन्ने एउटा मुभी पनि हामी चाहिँ यसलाई बनाउँछौँ भन्ने चाहिँ लक्ष्यका साथ फेरि अगाडि बढेका छौँ। जहाँ जतिसम्म सकिन्छ आफ्नो बलबुताले र आफ्नो विवेकले भएसम्म यो देशको माटो, यो देशको नेपाल देशको चाहिँ एउटा हितको लागि, यहाँका नेपाली दाजुभाइहरूको हितको लागि निरन्तर रूपमा म सङ्घर्ष गर्ने र मेरो आवाज बुलन्द गर्ने काम चाहिँ म गरि नै रहन्छु। जस्तै तपाईँले अहिले धेरै गुनासोको कुराहरू पनि गर्नुभयो। जस्तै सरकारले, सम्बन्धित निकायले चाहिँ यसरी हाम्रो सीमा अर्थात् आफ्नो भूगोल, आफ्नो माटोको फिल्महरू बनाउँदा अथोरिटी नदिनु, तपाईँलाई सहयोग नहुनुमा चाहिँ तपाईँलाई के जस्तो लाग्छ? यो राजनीतिक हिसाबले चाहिँ उहाँहरू भारतसँग सम्बन्ध बिग्रिन्छ भनेर हो कि या अब सरकार चाहिँ भारतसँग डराएको हो कि के जस्तो लाग्छ तपाईँलाई चाहिँ यस विषयमा? यो विषय के हो भन्दाखेरि यहाँ नेपालको अहिलेको परिस्थिति पनि तपाईँले देखिरहनु भएको छ। विगतदेखि सारा विश्वका मान्छेहरूलाई थाहा छ नेपालको चाहिँ हरेक राजनीतिक परिवर्तनसँग भारतले कुनै न कुनै रूपले चाहिँ उसको भूमिका निभाउँदै आएको छ। र यो देशका मन्त्रीदेखि प्राइम मिनिस्टरदेखि लिएर यो देशका विभिन्न पदमा, सर्वोच्च पदमा पुग्ने व्यक्तित्वहरूलाई कुनै न कुनै रूपले त्यो दिल्लीको आशीर्वाद अथवा दिल्लीको सहयोग बिना यहाँ कोही पनि त्यो मान, एउटा प्रतिष्ठा, पद पाउन असम्भव जस्तो छ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो सबै ठाउँमा त्यस्ता खालका प्रविधिका, त्यो सोच भएका मान्छेहरू, त्यो प्रविधिका, त्यो सोच, त्यो चाहिँ अब एउटा दलालीकरण नै भनौँ न, अब डाइरेक्ट भाषामा भन्दाखेरि दलाल गर्नेहरू नेपालीको भेषमा, नेपालीको चाहिँ दौरा सुरुवाल टोपी लाएका भरमा मान्छे नेपाली तर काम जति हुन्छ त्यो चाहिँ छिमेकीलाई गर्ने र सहयोग उनीहरूलाई पुर्याउने केही मान्छेहरू त्यो निश्चित ठाउँहरूमा राखिएको छ। ती मान्छेहरूका कारणबाट चाहिँ वास्तवमा यो आजसम्म आम नेपाली जनताले दुःख पाए र त्यो हरेक राजनीतिक पार्टी नेताहरू पनि अब राम्रा मान्छेहरू ती ओझेलमा परे र तिनलाई चाहिँ माइनस गरियो। जसले गुलामी गर्छ, जसले चाकडी गर्छ दिल्लीको, जसले उनीहरूले भनेको कुराहरू मान्छ, शिरोधार्य गर्छ, ती मान्छे हाइलाइटमा पनि आउने, ती मान्छे पद प्रतिष्ठा पनि पाउने र उनीहरूको बोलावाला पनि चल्ने। तर जो इमान्दार मान्छे, जो देशभक्त मान्छे, जो साँच्चै यो देशलाई हित चाहन्छ त्यस्ता मान्छेलाई माइनस गर्ने, सकेसम्म त्यस्तालाई चाहिँ यो जुन फिल्डमा छ त्यो फिल्डबाट विस्थापितै गर्ने खालको चाहिँ यो सुनियोजित तरिकाबाट जो कामहरू हुन्छ त्यसकै शिकारहरू प्राय मान्छेहरू बनेका छन्। र त्यही कारणले पनि हो उनीहरूले चाहिँ वास्तवमा यो अलिकति भारतको हेपा प्रविधि र चाहिँ उनीहरूले अराएको काम, अब यिनीहरू त धेरै त गोठाला खेताला नै हुने भए, ती गोठाला खेतालाहरूलाई अराएको काम गरेन भने भोलि मालिक रिसाउने भयो। यो मालिक रिसाउँछ भन्ने हिसाबले पनि हामी जस्ता मान्छेहरूलाई यसरी चाहिँ पेल्ने, हामीलाई हतोत्साहित गर्ने, अनि हामीभन्दा गए गुज्रेका, नामै नसुनेका, सिनेमा उद्योगमा त्यत्रो चाहिँ योगदान नभएका मान्छेले सम्मान पाउँछन्, पुरस्कार पाउँछन्, पद पाउँछन्, राष्ट्रिय सम्मानहरू पाउँछन्, विभिन्न राष्ट्रपतिका हातबाट पाउने पुरस्कारहरू पाउँछन्। तर तपाईँ हामी जस्ता मान्छेहरू अथवा म जस्ता धेरै मान्छेहरूले चाहिँ त्यो अवसर अथवा त्यो पद हामीले पाउँदैनौँ। तर पनि मलाई केही गुनासो छैन। यो भन्नको अर्थ चाहिँ मान्छे देशभक्तिपूर्ण काम गर्ने मान्छेलाई कति चाहिँ सम्मको चाहिँ एउटा पीडा रहेछ भन्ने कुरा मात्रै मैले दर्शाउन खोजेको। मलाई आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले, संसारभरि छरिएका नेपालीहरूले जसरी माया गर्नुभएको छ, शुभकामना दिनुभएको छ, आशीर्वाद पाएको छु, मलाई यो नै इनफ छ। त्यस कारणले गर्दाखेरि मलाई कुनै गुनासो चाहिँ होइन। तर
राज्यको दृष्टिकोण र यो मुलुक बनाउने छु भनेर बस्ने जुन जिम्मेवार पदमा बस्ने मान्छेहरूको सोच चाहिँ कस्तो छ भन्ने कुराको एउटा सानो उदाहरण र त्यसको भुक्तभोगी म भएकोले केही सेयर मात्रै तपाईँको मिडिया मार्फत गरेको हो। जस्तै तपाईँले अब फेरि पनि काँडेतार चाहिँ लगाउनुपर्छ सीमामा भन्ने कुराहरू पनि आवाजहरू पनि उठाइरहनु भएको छ। मैले सूचना पाए अनुसार आज तपाईँले सर्वोच्च अदालतमा पनि तपाईँले मुद्दा दायर गर्नुभएको छ। यो विषयमा पनि अलिकति हाम्रो दर्शक श्रोतालाई जानकारी गराइदिनु न। हो, तपाईँले जे सुन्नुभयो एकदमै राम्रो कुरा सुन्नुभयो र यो सही कुरा सुन्नुभयो। र हामीले चाहिँ अब सिमानामा कायतार बार लाउनुपर्छ भनेर बारम्बार हामीले भनिरहँदाखेरि हामीले चाहिँ 10 गजा बनाइराख्दाखेरि त्यतिखेर फिल्म 54 ठाउँमा जम्मा सीमा मिचिएको थियो। अहिले आएर 72 ठाउँभन्दा बढी ठाउँमा सीमा मिचिसकेको छ। यस सिमाना नियमन गरौँ कि सिमानामा कायतार बार लाउन, यो जमिन हाम्रो हडप छ, हामीलाई चाहिँ भारतले सिद्ध्याउँछ भनेर भन्दै गर्दाखेरि लिपु लेक लिम्पियाद्वारा कालापानी नै अब नक्सा मात्रै उसले पारेन आफ्नोमा, हाम्रो जमिनको बाटै सुद्धा उद्घाटन गरिसकेपछि बल्ल हाम्रो देशका शासकहरूको केही हदसम्म चेत आयो। नेपाली जनताको देशभक्ति भावना, संसारभरि छरिएका नेपालीहरूको चाहिँ दबाव र प्रभावले गर्दा आज त्यो नक्सा समेत हाम्रो चाहिँ कम्तीमा यो सरकारले गर्न हिम्मत गरेको छ। यसको लागि हामीले सल्युट गर्नै पर्छ अहिलेको सरकारलाई पनि। र अर्को कुरा के हो त भन्दाखेरि हामीले बारम्बार चाहिँ भन्दै आएको, बारम्बार कुरा उठाउँदै आएको, तर पनि राज्यले चाहिँ त्यो कुरालाई नसुनिसकेपछि अब हामीले आज चाहिँ हामी केही अधिवक्ताहरू सहित चाहिँ सिमानामा कायतार बार लगा भनेर चाहिँ हामीले सर्वोच्च अदालतमा आज रिट मुद्दा दायर गरेका छौँ। त्यसमा चाहिँ वकिल हाम्रो त्यसमा वरिष्ठ अधिवक्ता शालिग्राम सापकोटाजी, त्यसै गरेर चाहिँ गीता शाह र अधिवक्ता सुभाष विश्वकर्मा सहित म सहित हामी 4 जनाले चाहिँ आज त्यहाँ परमादेश जारी गरी पाऊँ, आदेश जारी गरी पाऊँ भनेर चाहिँ हामीले निवेदन आज दर्ता भएको छ। पर्सि 9 गते त्यसको चाहिँ अब सुनवाई हुँदैछ, त्यो माथि चाहिँ अब छलफल हुँदैछ, पेशी छ, तारिक छ हाम्रो 9 गते चाहिँ। अब हामीले चाहिँ त्यहाँ के भनेका छौँ भन्दाखेरि चाहिँ आज त्यो जुन निवेदनमा चाहिँ हामीले सिमानामा चाहिँ अब यो समस्याहरू विश्वमा 40 वटा भन्दा बढी राष्ट्रहरूमा चाहिँ सिमानामा काँडेतार अथवा पर्खाल अथवा तपाईँको चाहिँ तार जाली लागेको छ। अब त्यहाँ चाहिँ अब जस्तो तपाईँलाई म उदाहरण दिन्छु, भारत र बङ्गलादेशको बिचमा पनि अब विश्वमा लागेकोमा पनि अब छिमेकी आफ्नै राष्ट्र, छिमेकीको राष्ट्र भाषाको कुरा गरौँ, भारत र बङ्गलादेश बिचमा भएको झन्डै 3268 किमी तार जाली त्यहाँ लागिरहेको छ, कति सकिसकेको छ। भारत र म्यानमार बिचको पनि तपाईँको झन्डै 1624 किमी त्यहाँ चाहिँ तारबार उनीहरूले लगाइसकेको छ, लगाउने क्रममा छ। भारत र पाकिस्तानको 2912 किमी भारत र पाकिस्तान बिचको पनि त्यहाँ तार जाली लगाइरहेको छ। अब ओपन भनेको चाहिँ नेपालको मात्रै छ। अब जस्तो त्यही तपाईँ अब अमेरिका बसिरहनु भएको छ, अमेरिकै पनि चाहिँ अमेरिका र मेक्सिको बिचको झन्डै 1000 किमी अब ट्रम्प वाल भनेर चाहिँ त्यहाँ लगाइराखेको अवस्था छ। भनिसकेपछि अब यो ओपन बोर्डर, अब जस्तो हाम्रो समस्या के भने एउटा दुईवटा समस्या हुँदाखेरि पनि विश्वका विभिन्न मुलुकहरूले त्यसरी तार जाली वाल लगाएको स्थिति छ। जस्तो चाहिँ अब विवादहरू चाहिँ एक दुईवटा विवाद हुँदाखेरि मात्रै पनि वास्तवमा तार जालीहरू लगाइएको अथवा वालहरू लगाएको अवस्था छ। जस्तो कस्तो अवस्थाहरूमा लगाइएको छ भने विवादित भूमि विवादित भूमि भयो भने पनि त्यस ठाउँमा चाहिँ अब उनीहरूले चाहिँ समस्या समाधानको लागि चाहिँ यो काँडेतार अथवा वालको लगाउने प्राय गरिएको छ। अब गैरकानुनी रूपमा, अर्को रूपमा चाहिँ गैरकानुनी रूपमा आप्रवासीहरू चाहिँ प्रवेश गर्ने गर्ने कारणले पनि लगाइएको छ। आतंकवादीहरूको प्रवेशको कारणले पनि लगाइएको छ। लागु औषधि गैरकानुनी कारोबारका कारणले पनि चाहिँ लगाइएको छ। हात हतियार गैरकानुनी रूपमा ओसा पसा गर्ने कारणले पनि लगाइएको छ। गैरकानुनी रूपमा राष्ट्र छलीका कारणले पनि लगाइएको छ। अब यसरी विभिन्न रूपले लगाइएको अवस्थामा नेपालमा यी 6 वटा कारण त छँदैछ। त्यो भन्दा पनि बढी अझै के छ हाम्रो नेपालमा भने नेपाली महिलालाई बेचबिखन गर्ने, अब तपाईँको चाहिँ बम्बईका विभिन्न कोठीहरूमा पुर्याउने त छैछ, अहिले त झन् त्योबाट पनि तेस्रो मुलुक चौथो मुलुक विभिन्न चाहिँ यो कामहरू पनि यस्तो खालको गलत कार्य पनि भइरहेको हामीले सुनिरहेका छौँ। र त्यहाँ भोगेका चाहिँ भुक्तभोगीहरूबाट त्यस्ता न्युजहरू तपाईँहरूले पनि कति भनिरहनु भएको छ। अब यो महिला बेचबिखनको हाम्रो अर्को समस्या छ। यो सिमाना ओपन, भारत र नेपाल बिचको सिमाना ओपन हुनुको कारणले गर्दा यो पनि समस्या छ।
त्यो सँगै हामीलाई चाहिँ जस्तो अहिलेको कोरोना कहरले जस्तो विश्व महामारी भइरहेको अवस्थामा अब खुला सीमा भएको कारणबाट चाहिँ कोरोना जस्ता भाइरसहरू चाहिँ सुरुङ मार्ग जस्तो क्या वारती चाहिँ नेपालहरू अहिले छिरिरहेको यो मान्छेहरू चाहिँ कन्ट्रोल गर्न नसकेको कारणबाट चाहिँ अब त्यसरी चाहिँ भाइरसहरू चाहिँ सहज रूपमा छिर्दो रहेछ भन्ने कुरा पनि हामीले देख्यौँ र भोगिरहेका छौँ। यस हिसाबले हामीसँग 8वटा भन्दा बढी चाहिँ यस्ता खालका समस्याहरू छन्। त्यो समस्याका कारणले गर्दा अब हामीसँग विकल्पहरू केही पनि छैन। अहिलेसम्म सिमानामा चाहिँ तपाईँको जस्तो सीमा सम्बन्धी हाम्रो कुनै पनि त्यस्तो ल कानुनहरू बढेको छैन र हामीले माग चाहिँ के गरेका छौँ त आज सर्वोच्च अदालतमा गएर हाम्रो टिमले के माग गरेका छौँ भने सीमा संरक्षण र सीमा सुरक्षा सम्बन्धी कानुन बन्नु पर्यो नम्बर 1 कुरा। त्यसै गरी सिमानामा चाहिँ अध्यागमन सम्बन्धी कानुन बन्नु पर्यो। जसरी हामी अमेरिका अथवा कुनै पनि मुलुकमा पुग्दाखेरि जसरी हामी चाहिँ पासपोर्ट प्रयोग गरेर अन्य मुलुकमा जान्छौँ त्यसै गरी अब भारत र नेपाल बीच पनि त्यो गर्नुपर्छ। त्यसैले अध्यागमन एउटा नियम एउटा कानुन पनि अब बनाइदिनुपर्छ बन्नुपर्छ भन्ने हाल्यौँ भने अर्को विशेष सशस्त्र प्रहरी बललाई बल सम्बन्धी कानुन भनेका छौँ हामीले। अब सुरक्षा भनेको छ विशेष प्रहरी उसलाई दिएको सशस्त्र प्रहरी बललाई दिएको छ। त्यसलाई चाहिँ पानीको फोहरा माइती घरमा चाहिँ रोक्न पनि त्यसैलाई लागेको छ। विभिन्न नेताहरूको बडीगार्डका रूपमा चाहिँ सुरक्षाका नाममा पनि तिनीहरूलाई खटाइएको छ। सीमा सुरक्षा पनि तिनीहरूलाई भनिएको छ। त्यो सबैतिर तिनीहरूले गर्दाखेरि पनि तपाईँको चाहिँ नि त्यो भने जस्तो परिणाम आउन सकेन र सीमा सुरक्षा हुन सकेन। त्यसकारणले सीमा सुरक्षाको सम्बन्धी चाहिँ एउटा सुरक्षा नीति पनि त्यो खालको चाहिँ बन्नु पर्यो। त्यसकारणले गर्दा हामीले 3वटा माग मागेर यी कुराहरू बन्नु पर्यो र चाँडो भन्दा चाँडो होइन अन्तरिम आदेश जारी गरेर चाहिँ सिमानामा कायदा बार लाउनु पर्यो भनेर हामीले ऋण दिएका छौँ। अब पर्सि यसको चाहिँ पेशी 9 गते 7 गते भयो 9 गते छ। अब हेरौँ हामीले आशा गरेका छौँ सर्वोच्च अब न्यायालयले हाम्रो मागहरू र नेपाली जनताले भोगेको बारम्बार चाहिँ यो दुनियाँ यो माथि जति भन्यो आतङ्कवादी लागु औषधि जाली नोटको कारोबार गैर कानुनी रूपमा राष्ट्र छले होइन विवाद भूमि अब 65 ठाउँमा अब विवादित भूमिहरू छन्। अब यस्तो खालको चाहिँ यो अवस्था भएको अवस्थामा र अहिले चाहिँ हाम्रो सीमा हाम्रो भूमि हडपेर चाहिँ अब उनीहरूले आफ्नो बाटो निर्माण गरिरहेको अवस्था छ। त्यसै कारणले गर्दाखेरि यो अत्यन्तै चाहिँ नि चाँडो गरिनुपर्छ र यो भूगोलको यो यहाँ भूगोलभित्र रहेका मानिसहरूको सम्वर्धन प्रवर्धन गर्नुपर्छ बचाउनु पर्छ र सर्वोच्च हाम्रो न्यायालय भनेको अब सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले चाहिँ हामीलाई न्याय दिन्छ र न्याय पाऊँ भन्ने हिसाबले हामी गएका छौँ। हामीलाई आशा छ हामीले गरेका मागहरू सर्वोच्च अदालतले चाहिँ हाम्रो पक्षमा निर्णय सुनाउनेछ। हाम्रो पक्ष भनेको नेपाली जनताको देशभक्त नागरिकको 3 करोड नेपालीको भावना र चाहना संसारभरि छरिएका नेपालीको चाहना र भावना मुताबिक सर्वोच्च अदालतले फैसला गर्नेछ भनेर पूर्ण विश्वास त छौँ। अब हेरौँ 2-3 दिनपछि अब कसरी अगाडि बढ्छ। जस्तै तपाईँले धेरै लामो समय अगाडिदेखि चाहिँ अब काँडे तार चाहिँ सीमामा हाल्नुपर्छ भन्ने एउटा अभियान पनि चलाउनु भएको छ तपाईँले होइन। धेरै ठाउँमा यो मिडियामा पनि आफै पनि फिल्डमा पनि हिँड्नु भएको छ। यो सरकारले यो तपाईँकोले उठाउनु भएको कुरामा चाहिँ कति गम्भीरता साथ हेर्न सक्छ गर्न सक्छ के लाग्छ तपाईँलाई? अब हामीले चाहिँ सरकारको अहिले चाहिँ अब सरकारलाई यो सर्वोच्चमा जाँदै गर्दाखेरि हामीले अहिलेको प्रधानमन्त्री नेपाल सरकारको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय विपक्षी बनाएका छौँ होइन। त्यसै गरी सङ्घीय व्यवस्थापिका संसद प्रतिनिधि सभाको सचिवालयलाई विपक्षी बनाएका छौँ। त्यसै गरी कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयलाई विपक्षी बनाएका छौँ। त्यसै गरी राष्ट्रिय सुरक्षा परिषदको कार्यालयलाई हामीले विपक्षी बनाएका छौँ। अनि नेपाल सरकार परराष्ट्र मन्त्रालय विपक्षी बनाएका छौँ। नेपाल सरकारको रक्षा मन्त्रालय विपक्षी बनाएका छौँ। नेपाल सरकारको गृह मन्त्रालय विपक्षी बनाएका छौँ। र यसको चाहिँ हामीले चाहिँ यसरी चाहिँ आजको यो मुद्दा चाहिँ हामीले यसरी विपक्षी बनाएर उहाँहरूलाई राखेका छौँ। र नेपाल सरकारले बारम्बार व्यक्तिगत रूपमा सिमानाको कायदाको अभियन्ताको एउटा सुरुवाती अभियानकर्ताको नाताले पनि मैले चाहिँ विभिन्न नेताहरूसँग भेट्दाखेरि विभिन्न समयमा मैले भनेको छु सिमाना नियमन गरौँ सिमानामा कायदा बार लगाऊ भनेर मैले चाहिँ नेपाली काङ्ग्रेसका पूर्व प्रधानमन्त्री अहिलेका के अरे सभापति शेरबहादुर देउवालाई पनि मैले भेट्दा भनेको छु। मैले चाहिँ नेकपाका यो चाहिँ अब अहिलेको प्रधानमन्त्री चाहिँ अब केपी ओलीज्यू त्यसै गरी चाहिँ अर्का अध्यक्ष
पुष्पकमलदार प्रचण्ड, त्यसै गरी माधव नेपाल होइन, लगायतका चाहिँ कमल थापा, उहाँहरू सबै नेताहरूलाई मैले प्राय भेट्दाखेरि यो कुराहरू जाहेर गरेको छु र सिमानामा कायदा बार लाउनु पर्छ। अब यो सानो आयतन भएको, सानो भूगोल भएको हामी जस्तो देश यसरी नै खुला सिमाना छोड्यो भने एक हात एक भित्ता होइन गर्दै गर्दै हाम्रो चाहिँ अस्तित्व समाप्त पार्न सक्छ, यो भूगोलको अस्तित्व समाप्त पार्न सक्छ। त्यसैले समयमै सचेत हौँ भनेर मैले चाहिँ भन्दै आएको छु। तर उहाँहरूले चाहिँ अब यो कुराहरू ठिकै छ, अब नवलजीको आफ्नै धार छ, एउटा राष्ट्रवादी धार छ, चलचित्रमा उहाँले अब राष्ट्रवादी धार देशभक्तिपूर्ण चलचित्रहरू बनाउनुहुन्छ, तपाईँ गर्दै गर्नुहोस् न भन्ने टाइपबाट मैले चाहिँ जवाफ मात्रै त्यसरी पाएँ। तर ठोस कुरा र ठोस निर्णय उहाँहरूबाट आश्वासन त्यस्तो चाहिँ मैले पाएको छैन। अब सायद सर्वोच्च अदालतले यो हाम्रो मागलाई सुनवाई गरेर हाम्रो यो चाहिँ नेपाली जनताको पक्षमा निर्णय गर्यो भने अब यसलाई कार्यान्वयन गर्न बाध्य हुनेछ सरकार। तब त्यसको हामीले चाहेको, नेपाली जनताले चाहेको, विश्वभरि छरिएका आम नेपाली दाजुभाइहरूले सोचेको कुरा अनि पूर्ण हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। नेपाल सरकारले नगरेकै कारणबाट आज हामी सर्वोच्च अदालत न्यायालयको चाहिँ ढोका ढल्काउन पुग्नु परेको अवस्था हो। जस्तै तपाईँले फिल्म क्षेत्रबाट नै यसरी सरकारलाई झकझक्याइरहनु भएको छ, देशका नेताहरूलाई। यो एउटा चाहिँ राजनीतिक हिसाबले सरकारले हेर्नुपर्ने र सरकार चाहिँ यो विषयमा चाहिँ अलिकति गम्भीर हुनुपर्ने विषय पनि हो। तपाईँले चाहिँ फिल्मबाट गरिरहनु भएको छ, तपाईँले चाहिँ जस्तै हाम्रो नेपाली फिल्म क्षेत्रका अन्य तपाईँका सहकर्मीबाट चाहिँ कतिको तपाईँले साथ सपोर्टहरू चाहिँ पाइरहनु भएको छ? अब मैले आफ्नो सेक्टरबाट मेरो भूमिका, यो देशप्रतिको मेरो दायित्व, एउटा कर्तव्य पुरा गर्दैछु र यो माटो सबैले अब यो कुरालाई बुझ्नु भएको छ या छैन मलाई अब कन्फ्युजै छ कतिजनासँग। त थोरै साथीहरू चाहिँ अब यो क्षेत्रलाई बुझ्नु भएको छ र देशभक्तिपूर्ण चलचित्र, राष्ट्रभक्ति चलचित्रहरू बनाउनु पनि भएको छ केही साथीहरूले होइन। धेरै साथीहरूले चाहिँ अब फिल्म भनेको इन्टरटेनमेन्ट हो र मनोरञ्जनको लागि बनाउने हो, मनोरञ्जन नै बनाउनु पर्छ र त्योभन्दा दायाँ बायाँ गर्नुहुन्न भन्ने हिसाबको सोच भएको साथीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि मेरो उहाँको सोचप्रति मेरो कुनै आपत्ति होइन, उहाँहरूलाई म हार्दिक सम्मानै गर्छु किनभने विश्वमा चलेकै अब प्रायः त्यस्तै खालका छन्। तर मैले यसो भनिरहँदाखेरि चाहिँ के छ भन्दाखेरि अब हामीले त्यही छिमेकी भारतकै कुरा लिँदाखेरि पनि उहाँहरूले चाहिँ लभ स्टोरी मात्रै फिल्म कहीँबाट मेरो देश महान अथवा देशको माटोको सुगन्ध अथवा देशभक्तिको कुनै न कुनै रूपले उहाँहरूले छुवाकै हुन्छ। लभ स्टोरी फिल्म हुन्छ तर पनि देशभक्ति त्यहाँ उहाँहरूले घुसाएकै हुन्छ क्या। तर हाम्रो देशमा चाहिँ हाम्रो मेकरहरूले चाहिँ त्यो कुरा चाहिँ बिर्सिनु भएको छ। कम्तीमा लभ स्टोरी फिल्म बनाऊ, कम्तीमा अन्य जुन धारकै चलचित्र बनाऊ, जुन विषयवस्तुमै उठाऊ, तर काहीँ न काहीँ देशको सुगन्ध, माटोको सुगन्ध, देशभक्ति र राष्ट्रभक्तिको कुरा चाहिँ हामीले छुटाउनु हुन्न भन्ने मलाई लाग्छ। अब मलाई लागेर सबैलाई लाग्नुपर्छ भन्ने कुरा पनि होइन होइन, मेरो विचार जस्तै अरूको विचार हुनुपर्छ भन्ने पनि होइन। त्यसो भएको कारणले गर्दाखेरि अब कति साथीहरूले त यो कुरालाई नवलजीले जे गरिराख्नु भएको छ, जसरी अगाडि बढिरहनु भएको छ, हामीलाई गर्व छ, हामीलाई खुसी छ भनेर नेपाली सिनेमा क्षेत्रका धेरै साथीहरूले मलाई स्याबास दिएका छन्। धेरैले राम्रो काम गरिरहनु भएको छ। हामीले नछौँ नि कम्तीमा तपाईँले यो विषयहरू उठाउनु भएको छ, रिक्स मोल्नु भएको छ, तपाईँ जुझ्न पनि सक्नुहुन्छ, तपाईँ भिडी पनि रहनु भएको छ, निडर हुनुहुन्छ भनेर एक प्रकारका साथीहरूले मलाई प्रोत्साहन पनि दिइरहनु भएको छ। र कति साथीहरूले पनि अब मायाकै हिसाबले भनौँ न त्यसलाई, अब 10 गजा भन्छ, भीमदत्त भन्छ, कायतार भन्छ, आवाज भन्छ, यस्ता क्रान्ति भन्छ, यस्ता फिल्म देशद्रोही भन्छ, यस्ता फिल्महरू बनाउँछ अनि यस्तै फिल्महरू गर्छ अनि कसरी नवलखडाका उँभो लाग्छ भन्ने टाइपको साथीहरू पनि अब हुनुहुन्छ होइन। उहाँहरू सबैको म भावना, सबैको विचारलाई म उच्च सम्मान गर्छु किनभने त्यो सबैले मेरै मायाका कारण अथवा मेरै सोचका लागि अथवा कतै न कतै रूपमा चाहिँ प्रोत्साहन दिने हिसाबले अथवा मेरो भविष्य उज्जवल होस् भन्ने कामनाका साथ त्यो भन्नुभएको हो, रिसले त होइन। तर अब के छ भन्दाखेरि अब नेपालका मेकरहरूले पनि सायद राज्यले पनि केही अनुदानहरू दिने भए, केही पुरस्कारहरू, केही चाहिँ त्यसमा आर्थिक रूपले पनि सहयोग गरिदिने भए र भोलिका दिनमा सेन्सरदेखि अन्य झमेलाहरूमा पनि त्यस्तो चाहिँ दुःख नदिने स्थिति बन्ने भए धेरै नेपाली साथीहरूले, निर्माताहरूले यस्ता खालका फिल्महरू बनाउनुहुन्थ्यो। तर सुरुदेखि नै झमेला जसरी हुन्छ यस्ता देशभक्तिपूर्ण चलचित्र, राष्ट्रभक्ति चलचित्रहरू, यथार्थपूर्ण चलचित्रहरू, हाम्रा कला, हाम्रा चाहिँ अलिकति चाहिँ
आफ्नोपन भएका मौलिक कथा विषयवस्तु भएका, अब यता तपाईँ हामीसँग अथाह कला संस्कृति छ, अब कहीँ राईका छन्, लिम्बूका छन्, गुरुङका छन्, मगरका छन्, थारूका छन् होइन, विभिन्न खालका चाहिँ अब हाम्रा चाहिँ मगरदेखि पश्चिमका खस आर्यदेखि लिएर सम्पूर्ण खालका नेवारका या यस्ता तामाङका यस्ता आफ्ना एकदमै मौलिक चलचित्रहरू बनाउँदाखेरि पनि तिनलाई प्रोत्साहन दिने, तिनलाई पुरस्कृत गर्ने, तिनीहरूलाई चाहिँ केही चाहिँ सहयोग पुर्याउने खालको सोच र विचार चाहिँ यहाँ छैन। यहाँ चाहिँ अब हामीलाई जसै हुन्छ अल्झाउने, सेन्सरमा अल्झाउने, निर्माणमा अल्झाउने, अनि विदेशी चलचित्रहरू चाहिँ उनीहरू चाहिँ ल्याएकै दिन चाहिँ सेन्सर पनि गरिदिने, उनीहरूलाई राम्रा सिनेमा हल पनि दिने र नेपाली फिल्मलाई चाहिँ सी ग्रेडका बी ग्रेडका हलहरू चाहिँ दिने। त्यो पनि चाहिँ अब यो के भन्ने, अब नेपाली फिल्मलाई चाहिँ राम्रोसँगको चाहिँ अब के भन्छ इन्कमको हिस्सा पनि नदिने। अब विदेशी चलचित्र, भारतीय चलचित्र, इङ्ग्लिस चलचित्रहरू, अन्य चलचित्रहरू चाहिँ उनीहरूले दरो ठुलो रकम दिएर किनेर ल्याउने या नेपालमा र आफ्नो पैसाहरू सबै विदेशतिर पठाउने। अब यस्तो खालका धेरै असमान र एकदमै गम्भीर प्रकृतिका चाहिँ हाम्रा सोचहरू, हाम्रा कार्यहरू भएका कारणबाट नेपाली चलचित्र उद्योगले गति लिन सकेको छैन। जुन रूपमा एका दुई चलचित्र हिट हुन्छन्, एका दुई चलचित्रहरू आफ्नो लगानी उठाउँछन्, राम्रै तिनले एक दुईवटा राम्रै मुनाफा पनि गर्छन्, तर अधिकांश तपाईँका चलचित्र 90% चलचित्रहरू चाहिँ डुबेका छन् र सबै घाटामा छन्। यस्तो भएपछि सिनेमा उद्योग कसरी चल्छ? अहिले त कोरोनाले पनि अब त ध्वस्त बनाएको छ। अब कसरी उठाउने भन्ने कुरा एउटा समस्या अब त्यहाँ छ होइन। तर त्यो हुँदै गर्दा चाहिँ नेपाल सरकारले पनि यथेष्ट सहयोग गर्न नसक्ने, सहयोग पुर्याउन नसक्ने, उल्टे असहयोग गरेका कारणबाट र यस्ता चलचित्र बन्न, देशभक्तिपूर्ण, राष्ट्रभक्तिपूर्ण, यथार्थपरक चलचित्र, कला संस्कृति झल्किने चलचित्रहरू बन्नु कम हुनु एउटा ठाउँमा छ र नेपाली चलचित्रका निर्माताहरू अथवा यसमा लाग्ने चलचित्र कर्मीहरूलाई चाहिँ त्यतातिर जागर नआउने, त्यतातिर जोस नआउने, उत्साह नहुने पनि चाहिँ एउटा एक खालको आफ्नो पीडा चाहिँ सबैमा छ भन्ने मैले चाहिँ महसुस गर्छु। जस्तै यसरी नेपाली चलचित्र चाहिँ बिस्तारो धाराशायी हुँदै जानु, अब लगानी डुब्दै गइसकेपछि जो पनि अब फ्रस्ट्रेस भइहाल्छ होइन। यो हुनुको कारण यसको जिम्मेवारी चाहिँ को हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? दर्शक, कलाकार, सरकार? पहिलो नम्बर कुरा त सरकारको के अरे यो चलचित्र उद्योगप्रति हेर्ने स्पष्ट दृष्टिकोण हुनु पर्यो। हामीले विगतमा म कलाकार सङ्घको अध्यक्ष हुँदै गर्दा त्यतिखेर चाहिँ अब विमल पौडेलजीले अनसन बस्नुभयो, राष्ट्रिय चलचित्र नीतिसम्म थिएन। त्यो नीति हामी सबै सङ्घ संस्थाहरू मिलेर एउटा नीति बनायौँ। त्यो नीति अहिलेसम्म कार्यान्वयनमा आएन होइन। अब हामीले अब त्यो कम्तीमा त्यो कार्यान्वयन ल्याए पनि त्यसमा धेरै चिजहरू थिए जसले गर्दा नेपाली चलचित्रलाई बचाउन सकिन्थ्यो। त्यस्तो नेपाली चलचित्र बचाउने खालका नीति नियमहरूलाई यहाँ कार्यान्वयन 2026 सालको ऐन चाहिँ यति लामो समय एउटा ऐनसम्म बनेको थिएन। कम्तीमा हामीले ऐनसम्म बनायौँ सिनेमा क्षेत्रका सबै सङ्घ संस्थाहरू मिलेर। त्यो कार्यान्वयन भएन। नेपाल सरकारले हामीप्रति हेर्ने नीति नियम र एउटा गाइडलाइन राम्रोसँग नदिएका कारण सम्वर्धन र संरक्षण नेपाल सरकारले नगरेका कारणबाट नेपाली चलचित्र एउटा धाराशायी बन्यो, एउटा नम्बर। दोस्रो कुरा चाहिँ हामी आफै मेकरहरू पनि अलिकति चाहिँ कमजोरी हामी मेकरहरूको पनि छ। त्यो के हो भन्दाखेरि हामी बिचमा यति धेरै विषयवस्तुहरू, यति धेरै राम्रा चाहिँ विषय सब्जेक्टहरू हामीसँग हुँदै पनि हामीले विदेशी चलचित्रको नक्कल गर्यौँ। अब कहिले चाहिँ भारतीय चलचित्रको, कहिले कोरियन चलचित्रको नक्कल गर्यौँ। त्यो नक्कल पनि कस्तो भने अब त्यो त भाषा अब अहिले त अब अहिलेका जेनेरेसनले त सबै भाषाहरू बुझ्छन् प्राय, चाहे हलिउडको, चाहे बलिउडको, चाहे कोरियनको, चाहे जहाँको पनि। अब ती चलचित्रहरूलाई चाहिँ हामीले यहाँ कपी पेस्ट गर्यौँ। कपी पेस्ट पनि कस्तो गर्यौँ भन्दा उनीहरूले अब कलरलाई कम्तीमा कलरमै गर्न सकेको भए अति राम्रो हुन्थ्यो। अब ती सिनेमाहरू कलरमा हेरिरहेका ती अडियन्सहरूलाई चाहिँ हामीले तिनको फोटोकपी गर्यौँ। त्यो फोटोकपी पनि ब्ल्याक एन्ड व्हाइटमा गर्यौँ। अब कलरमा हेरिरहेको चिजलाई हुबहु ब्ल्याक एन्ड व्हाइटमा चाहिँ सारिसकेपछि त्यो ब्ल्याक एन्ड व्हाइट कसले हेर्छ? हो, यस कारणले गर्दा पनि त्यो नेपाली सिनेमा चाहिँ अगाडि बढ्न सकेन। त्यो कारण भनेको नेपालका फिल्म बनाउने मेकरहरूको पनि कमजोरी छ। मेकर सँगसँगै अब हामीले चाहिँ विभिन्न अब अन्य जुन त्यसका
चाहिँ भनौँ न अब सिनेमा हल हुनसक्छ, डिस्ट्रिब्युसन हुनसक्छ, नेपाली चलचित्रलाई हेर्ने दृष्टिकोण हुनसक्छ र नेपाली चलचित्रलाई चाहिँ अलिक प्रमोसन गर्नुपर्छ, यो बचाउनुपर्छ भन्ने अलिकति कतै कतै कोही काहीँ चाहिँ कमी कमजोरी भएको छ कि अब सरकारबाटै भइसकेपछि अरूबाट हुनु त स्वाभाविक पनि हो, फेरि त्यसलाई ठुलो कुरो मान्ने कुरा पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि हाम्रो चाहिँ एउटा राज्यको नीति, राज्यले चाहिँ नि त्यसलाई गाइडलाइन गर्न नसकेकै कारण एउटा हो। दोस्रो कुरो हामी मेकरको पनि कमजोरी छ र तेस्रो कुरा भनेको चाहिँ अब त्यो राज्यको कमजोरी कारणले विदेशी चलचित्रको हस्तक्षेप हुने, विदेशी चलचित्रहरू यहाँ चल्नलाई सहज हुने, रातो कार्पेट भन्छौँ हामीले, रातो कार्पेट ओछ्याइदिने र नेपाली चलचित्रलाई चाहिँ नै तपाईँको अब हल सिनेमा हल पनि त्यस्तै दिने, अब समय पनि त्यस्तै दिने, एउटा वातावरण चाहिँ वास्तवमा सहज छैन। त्यसो भएको कारणले गर्दा यो दोषी चाहिँ सरकारपछि हामी चलचित्र मेकर हौँ भन्ने मलाई लाग्छ। जस्तै चलचित्र नेपाली चलचित्र क्षेत्रलाई अलिकति अब हेर्ने होइन, अब चलचित्र विकास बोर्ड, निर्माता सङ्घ, कलाकार सङ्घ इत्यादि सङ्घ संस्थाहरू छन्। यी सङ्घ संस्थाहरूले त्यस्तो खालको अप्ठ्यारो, त्यस्तो खालको ठाउँमा चाहिँ आफ्नो भूमिकालाई चाहिँ कसरी चाहिँ प्रस्तुत गरेको छ, उहाँहरूले चाहिँ हेर्नु भएको छ कि छैन, के छ यो विषयमा? होइन, अब तपाईँको चाहिँ विगतमा भइहाल्यो, म कलाकार सङ्घ अध्यक्ष हुँदाखेरि मैले भने अब त्यो राष्ट्रिय चलचित्र ऐन बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्यो। संविधानमै, नेपालको मूल संविधानमै चलचित्र भन्ने वाक्यांश लेखाएको छ। कलाकार सङ्घको जतिखेर म अध्यक्ष थिएँ, मेरै नेतृत्वमा गएर डाक्टर बाबुराम भट्टराईलाई भनेर त्यतिखेर अब एउटा ऐन पनि नबनेको अवस्थामा संविधानमै चलचित्र शब्द लेखाइएको छ। तर चलचित्र शब्द लेखाइयो, त्यसपछि बन्ने नियम विनियम, त्यसका नीति निर्देशन केही पनि बनेन। अब मेरो कार्यकाल छ कि मैले छोडिदिएँ, अरूले अब पछि पहल गर्दै हुन्छ, अब मलाई पनि थाहा छैन होइन। अब यस्तो छ अवस्था क्या, गर्दा हुन्छ सकिन्छ, तर सङ्घ संस्थाहरूले पनि यथेष्ट रूपमा चाहिँ अब भूमिका अब खेल्दा खेल्दै पनि अब कहिले काहीँ चाहिँ अब राज्यले नसुन्देकै हो भन्ने मलाई लाग्छ। गर्दा जे पनि हुन्छ। अब अहिले जस्तो भन्यो नि, अब जस्तो कलाकार सङ्घको अध्यक्ष हुँदाखेरि बागमती सफाई अभियान अब हामीले चलाएका हौँ। त्यतिखेर सुरुवात अभियानकर्ता त्यसको पनि कलाकार सङ्घ हो, जसको नेतृत्व अब नवलखड्का नै थियो त्यतिखेर होइन। त्यो त्यसको सुरुवाती अभियानकर्ता पनि हामीले गर्दाखेरि अब धेरैले भने त्यो कहाँ सम्भव छ। हामीले एउटा फुटबल खेलाएका थियौँ, विज्ञापन सङ्घ कलाकार सङ्घ बिचको मैत्रीपूर्ण फुटबल, त्यो केका लागि भन्दा बागमती सफाई अभियानका लागि भन्ने हामीले गरेका थियौँ। र त्यो पछि सबै संलग्न हुँदै जाँदाखेरि त्यो अभियान आज चाहिँ नै विश्वको एउटा नमुनाको उदाहरणीय एउटा चाहिँ नै सफाई भयो। त्यो बागमती सफाई मात्र नै देशकै हरेक ठाउँमा सफाई अभियानै चल्यो। त्यो हामीले गऱ्यौँ, त्यो हुँदा सम्भव थियो, गऱ्यौँ। त गर्दाखेरि हुन्छ, किनभने त्यतिखेर हुँदैन, यो सम्भव छैन। एउटा टिकट बेच्नको लागि नवलखड्काले यत्रो नारा दियो भनेर त्यतिखेर हामीलाई भने पनि त्यो मैले आफूले त्यस्तो खालको पनि पाएँ। तर आजको दिनमा त सफाई भयो भनिसकेपछि कुरा के हो त भन्दाखेरि गर्दा चाहँदा हुन्छ, तर गर्न चाहँदा पनि चाहँदाहरूलाई पनि नदिने, सरकारले हाम्रो कुरै नसुनिदिने। अब अहिले हामीले भनिरहेका छौँ, अब कोरोनाबाट अब 1-2 महिना 2-3 महिनापछि त सिनेमा हलहरू खुल्छन्, खुलाउनु पर्छ। किनभने अब सहज एउटा अब योसँग त हामीले चाहिँ कुनै न कुनै रूपले त अब अलिकति यसको पनि एउटा टाइम आएपछि त यो पनि अब मत्तर होला, औषधिहरू पत्ता लाग्ला। त्यसपछि त अब यो 2-4 महिना 5-7 महिना पछि त सिनेमा हल चाहिँ चलाउँदाखेरि कसरी चलाउनु त? अब अहिले जिरोमा छ, अथवा चाहिँ यो कोरोना नहटिरह्यो भने यसको चाहिँ अलिकति न्यूनीकरण हुने हो। यो त फेरि जिरै हुने पनि होइन रहेछ होइन। किनभने हिजोको अब विभिन्न खालका चाहिँ भाइरसहरू जस्तै यो पनि एउटा भाइरसको रूपमा हामीले यसलाई लिएर अगाडि बढ्नुपर्ने स्थिति देखियो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब सिनेमा हल चलाउँदाखेरि सिनेमा हलले अब अहिले ब्याज र मार परिरहेछ। अब सरकारले चाहिँ एकातिरबाट लु अब तिमीहरू चाहिँ यहाँ ऋण तिर्न आऊ, या चाहिँ कर तिर्न आऊ भनिरहेछ। यस्तो अवस्था छ। व्यापार बिजनेस 5-7 महिनादेखि ठप्प छ, अझै कति महिनासम्म ठप्प आउने थाहा छैन। अब ब्याज चाहिँ तिर्न चाहिँ आइज भनिरहेको छ। अब यस्तो अवस्थामा ब्याज मिना गरेर अब यो के अरे सिनेमा हलहरू चलाउनको निम्ति कम्तीमा चाहिँ उनीहरूले जुन ऋण लिएको छ त्यही धितोमा थप ऋण दिने, र त्यो ऋण लिएकोमा अब यो अवस्थामा चलेन, तिमीहरूलाई चाहिँ 5-10% तिमीलाई छुट दिएको छ है भनेर ऋणमै छुट दिनुपर्ने अवस्थामा अब कर तिर्न आइज भनेर सरकारले भन्छ र हलवालातिर टेन्सनमा बस्नु परेको छ। अब हामीले फिल्म बनाएर अब सेन्सरको लागि चाहिँ रेडी भएका, सेन्सर पास गरेर बसेका, सेन्सर अब सुटिङ गरिरहेका, प्रदर्शनमा मुखमा रहेका चलचित्रहरू, ती चलचित्रहरूले त अहिले मारमा परेका छन्। ब्याज बढेको बढै छ, ऋण अब त्यहाँमाथि अब यस्तो अवस्था छ। अब तीहरूलाई प्रोत्साहन स्वरूप चाहिँ अब कम्तीमा तिनको लागि चाहिँ
केही न केही अझै चलचित्र विकास बोर्ड अथवा नेपाल सरकारले ल्याओस् भन्ने हामीले भनिरहेका छौँ। मैले सुझाव दिइरहेको छु र सङ्घ संस्थाहरूले पनि यो उसमा चाहिँ निर्माता सङ्घ, कलाकार सङ्घ, प्राविधिक सङ्घ, विभिन्न निर्देशक समाज, विभिन्न सङ्घ संस्था थुप्रै छन् हाम्रो आदिवासी चलचित्र के अरे सङ्घ, यी दुनियाँ छन्, उहाँहरू सबै लाग्नु भएको छ, तर कुरा सुनिँदैन। अब गर्ने के, अब आफै सिद्धिने, आफै किन चाउरिस किन के मरिस किन चाउर्यो आफ्नै पिरोले भने जस्तै अब नेपाली सिनेमा उद्योगका मान्छेहरू चाहिँ यो अवस्थामा छन् र राज्यले हामीले भनिरहेको छौँ, विभिन्न सङ्घ संस्थाले पनि भनिरहनु भएको छ अहिलेको परिस्थितिमा चाहिँ केही न केही गरेर यो चलचित्र उद्योगलाई सुचारू गर्नु पर्यो, सञ्चालन गर्नको लागि चाहिँ केही न केही राज्यले हामीलाई गरोस् भन्ने चाहना सबैले राखेका छन्। अब राहतको कुरा छ होइन, विभिन्न अब प्राविधिकहरू श्रमजीवीहरूको अवस्था नाजुक छ। अब केही साथीहरूले अब दाताहरूले दिएको कुराहरू केही बाँडेका छन्, कसैले केही थोर बहुत त पाउनु भएको छ, तर धेरैजनाको अवस्था अहिले चिन्ताजनक छ। काम गरेर आज काम गरेर त्यही पाएको पैसाले घरको भाडा तिर्ने अनि बालबच्चालाई पढाउने, आफू खाने। अब श्रमजीवीहरू, कलाकारहरू, प्राविधिकहरू त प्रायः सबै त्यस्तै खालका, अब एका दुई छोडेर 2-4% छोडेर त तपाईँको 90-95% त सबै त्यस्तै खालको हो। अब त्यो अवस्था छ। अब राज्यले केही चाहिँ चासो दिएको छैन। अब हेर्दै जाऊँ, अब हाम्रो चाहिँ त्यो प्रयत्न जारी छ र अब कलाकारहरू, अब विभिन्न सङ्घ संस्थाहरूले तपाईँले भने जस्तै प्रयत्न गर्नुहुन्छ र त्यो प्रयत्नलाई चाहिँ अब एउटा निवेदन दिएका भरमा, एउटा ज्ञापन पत्र बुझाएका भरमा चाहिँ कुनै कुरा पनि प्राप्त हुँदो रहेछ भन्ने कुरा देखिरहेको छ। किनभने चलचित्र ऐन ल्याउँदा पनि हामीले 40-45 दिन आन्दोलन गरेका थियौँ। आन्दोलन गरेर ठुलै चाहिँ अब झड्का दियो भने, ठुलै चाहिँ लफडा गर्न सक्यो भने चाहिँ केही हो है क्या हो भनेर अलिक सुनेर हाम्रा कुराहरू सुनिदिने। अब फेरि सिनेमा क्षेत्रको मान्छेहरू, सृजनामा गर्ने मान्छे, अब सर्जकहरू, स्रष्टाहरू हो, उनीहरू त क्रिएसन गर्ने मान्छे हो, कता आन्दोलन गर्नु, कता टायर बाल्नु, त्यस्तो खालको गर्ने अब त्यो चाहिँ हाम्रो त्यत्रो जमात पनि हुँदैन होइन। त्यसैले गर्दाखेरि हामी चाहिँ पछाडि परे भयौँ र राज्यले अलिकति सुनेर नेपाली चलचित्र उद्योगको कला, संस्कृति, भाषा, वेशभूषा, रीतिरिवाज, परम्परा जसले जगर्ना गर्छ अहिलेको चाहिँ तपाईँको यी सबै कुराको समुच्च विकासको रूप भनेको चलचित्र हो। त्यसमा अब चलचित्रमा के हुन्छ, गीत पनि हुन्छ, सङ्गीत पनि हुन्छ, अभिनय पनि हुन्छ, कथा पनि हुन्छ, प्रविधि पनि हुन्छ। यो सम्पूर्ण कुरोको समुच्च विकासको रूप भनेको वास्तवमा चलचित्र हो अहिलेको युगको। अब यस्तो चलचित्रलाई हलिउडले बुझ्यो, बलिउडले बुझ्यो र त्यो माध्यमले ती चलचित्रहरूलाई प्रवर्धन गर्नको निम्ति उनीहरूले जे जस्तो आवश्यकता पर्छ, राज्यले गर्नुपर्ने खर्चदेखि सारा चिजहरू उनीहरूले त्यो फेसिलिटीहरू उनीहरूले गरिदिन्छ, बजार खोजिदिन्छन्। आज विश्व बजारमा उनीहरू चाहिँ ती चलचित्रहरू गए र ती भाषा, ती संस्कृति त्यो संसारले अनुसरण गर्यो त्यो मार्फत, चलचित्रको मार्फतबाट। भनिसकेपछि यस्तो चलचित्र भनेको यो यस्तो संवेदनशील क्षेत्र हो, तर यो क्षेत्रलाई राज्यले सरकारले बुझ्न सकेन। त्यस कारणले गर्दाखेरि हामी पछि पर्यौँ र यो अब यहाँको वेशभूषा, यहाँको सामाजिक अवस्था, यहाँको चाहिँ भाषा, यहाँको संस्कृति र यो देशै पछि पर्यो, यो मुलुकै पछि पर्यो। किनभने भाषा, संस्कृति, वेशभूषा त्यसले चाहिँ जसले बिर्स्यो होइन, जसले गुमायो, अब त्योसँग गुमाउन बाँकी केही पनि रहँदैन भनेर भनिन्छ। भनेपछि हामीसँग चाहिँ अब यी सबै चिजहरू लगभग यी कुराहरू हामी बिर्स्यौँ भने त हामीसँग त केही पनि नरहने रहेछ नि त यो हिसाबले पनि। त्यस कारणले गर्दाखेरि चाहिँ राज्य नै यसको दोषी हो र अब हामीले पनि अब जुन रूपमा चाहिँ अब आन्दोलन अथवा जुन रूपमा हामीले सङ्घ बाटोको मान्छे हुने, क्रिएसन गर्ने मान्छे, अभिनय गर्ने मान्छे, अब सृजना गर्ने मान्छे, अब टायर बाल्ने कुरै भएन मैले तपाईँलाई भने। त्यस कारणले गर्दाखेरि यो क्षेत्र चाहिँ हेपियो, राज्यले हेला गर्यो। त्यसको परिणाम स्वरूप आज सिनेमा उद्योग पनि एउटा डामासा, एउटा के भन्छ यसलाई चाहिँ एकदम धराशायी रूपमा चाहिँ बनेको छ र यो सँगसँगै देशको अर्थतन्त्र, देशको चाहिँ राष्ट्रियता, देशको चाहिँ के अरे तपाईँको चाहिँ सार्वभौमिकता, देशको अखण्डता माथि पनि चाहिँ यो कमजोर भएको छ। कारण यही नै हुनु जस्तो मलाई चाहिँ लाग्छ। हजुर, अब नवल सर हामी लगभग यो बसाइको अन्तिममा आइपुगिसकेका छौँ र अन्तिममा केही तपाईँको अब दर्शक श्रोताहरूलाई केही छ तपाईँको छ भने तपाईँले संक्षिप्तमा राख्नको लागि म आग्रह गर्छु।
यति एउटै बसेमा त सबै कुरा भन्न कहाँ सकिन्छ र होइन, केही सामान्य कुराहरू भए। अब हामीले चाहिँ अब त्यही हो, अहिले चाहिँ मान्छेले भन्छन् रोटी बेटीको सम्बन्ध छ, चिनी सस्तो पाउँछ आदि इत्यादि, भारतको सिमाना बोर्डर सिल गर्नु हुँदैन भन्ने खालको आवाजहरू पनि छन्। तर हामी के भन्छौँ भने र भारतले हामीलाई धेरै सहयोग गरेको छ भन्ने एङ्गलबाट पनि उहाँहरूले चाहिँ कुराहरू गर्नुहुन्छ। तर म के भन्छु भन्दाखेरि चाहिँ भारतले हामीलाई सहयोग गरेको नुन, तपाईँको चाहिँ यो जति चिनी अथवा लत्ता कपडा कुनै पनि कुराहरू सित्तैमा दिएको होइन। हामीलाई कुनै पनि कुरा उहाँहरूबाट फ्रीमा मिलेको छैन आजको मितिसम्म। त्यो सम्पूर्ण कुराहरू चाहिँ हामीले पे गर्छौँ र हामीले प्राप्त गर्ने कुरा हो। र आजको मितिमा भारत जस्तो देशलाई रेमिटेन्स भित्राउने नेपाल दिनेमा चाहिँ नेपाल चाहिँ 7औं नम्बरमा पर्छ। भारतबाट हामीलाई रेमिटेन्स आउँदैन, त्यो 40-45 नम्बरमा पर्छ रेमिटेन्सको हिसाबमा नेपालमा चाहिँ प्राप्त गर्ने भनेको। तर नेपालको तर्फबाट चाहिँ नेपालको रेमिटेन्स दिने भारत जस्तो देशलाई भनेपछि 7औं नम्बरमा पर्छ विश्वको भनेपछि कति चाहिँ हामीले पैसा भारतलाई पे गरेर छौँ र हाम्रा कारणबाट भारत चाहिँ विकसित भएको छ भन्ने कुरा बुझ्न जरुरी छ। र आज रोटी बेटीको कुरा अथवा चाहिँ तपाईँको चाहिँ चिनी सस्तो पाउने, नुन सस्तो पाउने भनेर हामीले भनिरहँदाखेरि तपाईँको चाहिँ हाम्रो भूगोल, हाम्रो माटो र हाम्रो आमासँग चाहिँ हामीले चाहिँ नुन तेल साट्न सकिँदैन। यो कुरा हामीले बुझ्न जरुरी छ। र हामीले के भनेको छौँ, सीमामा रहेका मान्छेलाई जसरी अहिले अध्यागमनको हामीले चाहिँ एउटा कानुन ल्याउनु पर्यो भनिरहेको छौँ, त्यसमा हामीले त्यो उल्लेख गरेका छौँ निवेदनमा कि त्यहाँका जुन छिमेकीहरू छन् त्यसलाई चाहिँ पटक्कै हामीले दिउँ भिसा। त्यो भएपछि उहाँहरू दिनकै 10 पल्ट उर्दो गरे पनि केही समस्या हुन्न। एउटा तर को गयो को आयो भन्ने कुराको हामीले चाहिँ एउटा राज्यलाई जानकारी होस् दुई देशकैलाई भनेर यो भावना साथ हामीले यो कुराहरू ल्याएका छौँ। न कि हामीले चाहिँ तपाईँको यो चाहिँ कोहीसँग झगडा गर्ने, लफडा गर्ने भन्दा पनि समस्या समाधान गर्नेतिर हामी चाहिँ अगाडि बढेका छौँ। र हामीले भनिरहेका छौँ भने बलियो पर्खालले, बढियो कार्यतारले चाहिँ असल छिमेकी जन्माउँछौँ। बस हामी असल छिमेकी प्राप्त गर्ने अभियानमा छौँ। सीमानामा काँतर भनेको त्यही नै हो। त्यसकारणले गर्दा यो अभियानमा सबैतिरबाट साथ सहयोग र समर्थन जसरी पाइरहेका छौँ र बुलन्द आवाज जसको जहाँ जहाँ सम्पर्क छ, जुन नेताहरूसँग, जुन पार्टीका चाहिँ व्यक्तिहरूसँग आफ्नो चाहिँ चिन्जान छ, नजिकमा हुनुहुन्छ, उहाँहरूलाई यो चिज चाहिँ गर्न जरुरी छ र लगाउनु पर्छ सीमानामा काँतर पार भन्ने कुराको चाहिँ आवाज बुलन्द गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अब कोरोना जहाँ यो अहिले झन् महामारी अमेरिका अन्य मुलुकहरूमा झन् बढी छ, जहाँ हुनुहुन्छ तपाईँ सुरक्षित रहनु होला। आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यही अनुरोध गर्छु र अपिल गर्न चाहन्छु। तपाईँले पनि समय दिनुभयो, आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। हजुर, हाम्रो तर्फबाट पनि यो असहज समय छुटाइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो आवाज अनलाइन टिभीको होल टिमको तर्फबाट तपाईँलाई विशेष धन्यवाद दिँदै यति बेला हामी छुट्टिन्छौँ। फेरि दोस्रो बसाइमा हामी तपाईँसँग अलिक लामो बहस गर्नेछौँ, विषयवस्तुमा अलिक गहिरिएर कुराकानी गर्नेछौँ। आजको बसाइमा छुट्टिन्छौँ सर। ल, प्रतीक्षामा रहनेछु। हस् त, धन्यवाद। थ्याङ्क यू सर।